एक्सपोनेन्सियल्ली त्यस्तै त्यो सर्टेन रिजन अफ डिएनएलाई चाहिँ हामी एम्प्लिफाई गर्न सक्छौँ. वी क्यान एम्प्लिफाई त्यो सिक्वेन्सेस अनि त्यसलाई चाहिँ हामीले जेलिलप्टोफोरेसिसहरू गरेर सिङ्गल बेस पेयरमा पनि वी क्यान डु वी क्यान डिस्टिङ्विस है त पोलिएक्रोमाइड जेलमा सिङ्गल बेस पेयरमा पनि चेन्जेसहरू क्यान डिटेक्ट दोज काइन्ड अफ चेन्जेस. अनि यो सदर्न ब्लटिङ पढ्नु भएको छैन, यु हेभ स्टडिड अबाउट सदर्न ब्लटिङ. सदर्न ब्लटिङको बारेमा साउदर्न ब्लडिङ भनेको के हो, यसमा चाहिँ डिएनए एउटा चाहिँ प्रोब्सहरू जेनेरेट गरिन्छ, डिएनए प्रोबहरूबाट चाहिँ त्यसलाई चाहिँ म्याच गराउन खोजिन्छ, जहाँनिर म्याच भएको छ त्यहाँनिर चाहिँ कुनै एउटा चाहिँ लेबल प्रोब हुन्छ, प्रोब त्यो प्रोब चाहिँ लेबल गरेको हुन्छ. सो त्यो लेबल प्रोबबाट चाहिँ हामी वी क्यान त्यो म्युट्यान्टहरूमा चाहिँ वी क्यान जेनेरेट है त्यो म्युट्यान्टहरू के जेनेरेट भएको छ भनेर पढिसक्नु भएको छ. त्यही त यहाँसम्म आइसक्दाखेरि बायोटेक सेकेन्ड इयर थर्ड इयरमा आइसक्दा है थर्ड इयरमा है सेकेन्ड इयरमा हो कि थर्ड इयरमा त्यही थर्ड इयरमा आइसक्दाखेरि चाहिँ यु हेभ टु बी कम्फर्टेबल विथ जिन प्रोब्स एन्ड सदर्न ब्लटिङहरू युज गरेर चाहिँ वी क्यान एकदमै हाइली स्पेसिफिक प्रोबहरू युज गरेर डिएनए डिफरेन्सेसहरू सिक्वेन्समा भएको डिफरेन्सेसहरू वी क्यान लोकेट राइट. सो त्यस्तै हामी के गर्न सक्छौँ, डिएनए सिक्वेन्सिङहरू पनि युज गर्न सक्छौँ. डिएनए सिक्वेन्सिङ पढिसक्नु भएको डेन रहेछ, तपाईँहरूले पछि पढ्नुहुन्छ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन मेथड्सहरू छ, सर्टेन मेथड्स अब एकदमै तपाईँहरूले पढ्ने भनेको चाहिँ यो यो अहिले मोलिकुलर बायोलोजीमा पढ्ने भनेको चाहिँ स्याङ्गर सिक्वेन्सिङ भन्ने छ, स्याङ्गर डिओक्सी सिक्वेन्सिङ भन्ने छ है त, स्याङ्गर डिओक्सी. हामीले तपाईँहरूले पढेको डिएनएमा चाहिँ के हुन्छ भन्दाखेरि डिअक्सी राइबोज हुन्छ है त, डिअक्सी राइबोज हुन्छ. र यसमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अ स्पेसल काइन्ड अफ न्युक्लियोटाइड, न्युक्लियोटाइडमा चाहिँ दुईवटा डिअक्सी हुन्छ, डाइडिअक्सी हुन्छ है त. हामीले हेर्ने भनेको डिएनएमा, हामीले स्टडी गरिरहेको अहिलेको डिएनएमा देयर इज अ डिएनए र आरएनएमा फरक के हो भन्दाखेरि देयर इज अ टू प्राइम पोजिसनमा के हुन्छ डिअक्सी सुगर हुन्छ राइट, हाइड्रोक्सल ग्रुपको सट्टामा हाइड्रोजन मात्र हुन्छ डिअक्सी राइट. सो स्याङ्गर निकोल्सन भन्ने मेथड छ, स्याङ्गर निकोल्सन भन्ने मेथडमा स्पेसल काइन्ड अफ न्युक्लियोटाइड्सहरू युज हुन्छ, त्यसलाई चाहिँ हामी वि कल देम डिअक्सी न्युक्लियोटाइड्सहरू, डाई डिअक्सी न्युक्लियोटाइड्सहरू युज गरेर वी क्यान सिक्वेन्स है त. त्यो यो क्लासमा हामी पढ्दैनौँ कि, यो इन्जाइमोलोजीको क्लासमा वी डोन्ट स्टडी अबाउट स्याङ्गर सिक्वेन्सिङ है त. स्याङ्गर सिक्वेन्सिङ तपाईँहरूले रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको क्लासमा चाहिँ पढ्नुहुन्छ. अहिले कुन कुन कोर्सहरू लिइरहनु भएको छ तपाईँहरू? मोलिकुलर त लास्ट सेमेस्टरको छ. अनि रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी छैन त्यो अहिले, पढिसकेको छैन अहिलेसम्म, कहिले पढ्नुपर्छ त्यो? जेनेटिक्स अर्को सेमेस्टरमा हो. ओके ठिक छ तपाईँहरूले ए जेनेटिक इन्जिनियरिङ, ए जेनेटिक इन्जिनियरिङ भनेर पढ्नु, जेनेटिक इन्जिनियरिङमा यु स्टडी अबाउट डिएनए सिक्वेन्सिङ मेथड्सहरूको बारेमा पढ्नुहुन्छ है त, यु स्टडी अबाउट डिएनए सिक्वेन्सिङ मेथड्स. ओके त्यस्तै अर्को छ अब डिएनए माइक्रो एरेको बेसिसमा पनि त्यहाँ पनि डिएनए प्रोब सदर्न ब्लटिङ जस्तै नै हो प्रिन्सिपल, फन्डामेन्टली प्रिन्सिपल त डिएनए सदर्न ब्लटिङ जस्तै हो. तर डिएनए माइक्रो एरियामा चाहिँ के हुन्छ, त्यो चिप हुन्छ, द्याट चिप इज रेडिमेड हुन्छ, रेडिमेड चिप हुन्छ, त्यो चिपमा रेडिमेड प्रोब्सहरू हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो मेथड्सहरूबाट चाहिँ वी क्यान अल्सो डिटेक्ट द म्युटेन्ट्स, म्युटेन्ट्सहरू त्यसरी पनि डिटेक्ट गर्न सक्छौँ. तर प्रिन्सिपल्ली तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि त्यही बेस पेयरिङकै मेथड हो, कम्प्लिमेन्ट्री बेस पेयरिङबाटै नै हामी त्यसलाई चाहिँ डिटेक्ट गर्न सक्छौँ. मोस्टली यो युज हुने भनेको चाहिँ जिन एक्सप्रेसन प्रोफाइलिङमा, कुन कुन जिन एक्सप्रेस भइरहेको छ भनेर कम्प्लिमेन्ट्री डिएनएबाट चाहिँ हामी क्यान चेक है त. एमआरएनएलाई चाहिँ इफ यु कन्भर्टेड इन्टु डिएनए त्यसलाई चाहिँ हामी कम्प्लिमेन्ट्री डिएनए भन्छौँ राइट. सो यो यो कुराहरू पनि तपाईँहरूले यु हेभ अलरेडी स्टडिड है त. एमआरएनएलाई यु क्यान कन्भर्ट, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने एन्जाइम युज गरेर यु क्यान कन्भर्ट द्याट एमआरएनए इन्टु डिएनए
त्यसलाई चाहिँ हामी के भन्छौँ कम्प्लिमेन्ट्री सिडिएनए भन्छौँ है त. त्यो सिडिएनएकै प्रिन्सिपलमा चाहिँ हामी वी क्यान यो डिएनए माइक्रोएरे भन्ने टेक्निक छ द्याट इज यो जिन एक्सप्रेसन प्रोफाइलिङहरूमा युज हुन्छ है त. सो यसबाट पनि हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान डिस्कभर है त म्युटेन्ट्सहरू म्युटेसन्सहरू छ भने वी क्यान डिस्कभर. यसमा पनि डिएनए प्रोब्सहरू नै युज हुने हो है त. इट्स अ भेरी यो चाहिँ यो पनि सब टेक्निक है त. सो एउटै टेक्निक्सहरू छ मल्टिपल युजेसहरू हुन्छ यसको है त. जिन एक्सप्रेसन प्रोफाइलिङ सिस्टम्सहरू जेनेरेट गर्न पनि वी युज डिएनए माइक्रो एरे. अब यतातिर अब वी युज सेम टेक्निक टु डिटेक्ट म्युटेसन्स. डिएनए सिक्वेन्सिङको पनि त्यही हो. डिएनए सिक्वेन्सिङको काम भनेको चाहिँ अर्कै हो, जिनहरू सिक्वेन्स गर्नको लागि हो. तर जिन सिक्वेन्सिङ गर्न सक्छ भनेर के पनि गर्न सक्छ, कता कता म्युटेसन्सहरू जेनेरेट भएको छ त्यो म्युटेसन्सहरू पनि जेनेरेट गर्न सक्छ है त. यो पहिले चाहिँ इट वर भेरी कस्टली. दिज मेथड्स वर एक्सट्रिमली कस्टली. सो हामी यसलाई युज गर्दैनथ्यौँ. मोर फेनोटाइपहरू भिजुअली देखिने ट्रेडहरूलाई चाहिँ हामी युज गर्थ्यौँ. अब अहिले चाहिँ सिन्स दिस टेक्निक्स हेभ बिकम क्वाइट अफोर्डेबल, ल्याबहरूले चाहिँ डिएनए सिक्वेन्सिङ, डिएनए माइक्रोएरे है तहरूबाट चाहिँ पनि गर्न सकिन्छ है त. पिसिआर त इज अ भेरी फेयरली कमन टेक्निक. अहिले त पिसिआर अब डिस्कभरी भएकै इट हेज बिन मोर देन 50-60 इयर्स भइसक्यो है त. सो इट्स पिसिआर सदर्न ब्लटिङहरू त दिज आर एक्सट्रिमली अब ओल्ड टेक्निक्स है त. त्यसरी बुझ्नुपर्छ है त. अब अहिलेको नयाँ टेक्निकहरू भनेको अब डिएनए सिक्वेन्सिङ मेथड्सहरू, त्यो पनि होल जिनम सिक्वेन्सिङ मेथड्सहरू है त. नेक्स्ट जेन एनजिएस भन्छ, नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ मेथड्सहरू छ. एकदमै ऱ्यापिड छ है त. प्यारलल सिक्वेन्सिङ मेथड्सहरू छ है त. एकैचोटि मल्टिपल सिक्वेन्स गर्न सक्छ है त. अनि यो डिएनए माइक्रो एरियाहरू चाहिँ दिज आर न्यू मेथड्स है त. सानो तपाईँहरूले एक्जाममा लेख्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो मैले लास्ट क्लासमा पढाएको थिएँ नि, त्यो रेप्लिका प्लेटिङहरूबाट चाहिँ स्टार्ट गर्ने हो. रेप्लिका प्लेटिङ, सब्स्ट्रेट युटिलाइजेसन, एम्स टेस्टहरू भनेर लेख्ने हो. अनि पछि हिस्टोरिकल्ली तपाईँहरू चाहिँ अनि त्यसपछि पिसिआर बेस्ड मेथड्सहरू, सदर्न ब्लटिङ, डिएनए सिक्वेन्सिङ अनि डिएनए माइक्रोएरेहरू लेखेर चाहिँ यु क्यान कम्प्लिट युर एन्सर्स है त. सो त्यो भनेर चाहिँ लेट्स जम्प है त. लेट्स जम्प इन्टु टुडेज डिस्कसन. आजको हाम्रो डिस्कसन भनेको चाहिँ ओके, आजको हाम्रो डिस्कसन भनेको चाहिँ इट्स अबाउट प्याटेन्टिङ है त. अब आई डोन्ट नो है त, वाट इज युर ओपिनियन अबाउट प्याटेन्ट्स? के छ तपाईँको प्याटेन्ट्स? आर प्याटेन्ट्स गुड? प्याटेन्टिङ माइक्रो अर्ग्यानिजम्स गुड? प्याटेन्टिङ इज ब्याड? के छ तपाईँहरूको ओपिनियन? आई थिङ्क इट्स गुड एन्सर. ओके, अब इसाले भन्नुहुन्छ इट इज गुड. कोही कसैलाई मन नमन पर्ने छ प्याटेन्ट? कोही अब अलिकति लेफ्ट लिनिङ ओरिएन्टेसनको हुनुहुन्छ भने है त, अब उनी अब लेफ्ट लिनिङलाई चाहिँ अब अलिकति प्याटेन्टिङहरूसँग अलिकति प्रब्लम हुनसक्छ है त. ओके भन्नुहोस् न. आई थिङ्क इट्स गुड होइन, अन्टिल एन्ड अनलेस कि तपाईँले या त कसैले चाहिँ मेबी पहिले नै क्लेम गरेका छैन भने आई थिङ्क इट्स गुड, बट देन इथिकल इस्युहरू पनि हुनसक्छ. सो त्यो अनुसार ओके ठिक छ ठिक छ. ओके तपाईँले भन्नुभयो ग्लोबल क्यापिटलिजम है त. हामी एउटा एकदमै क्रुसियल फेजमा छौँ है त. अब जसले पनि त्यही भन्ने हो, आफ्नो टाइमलाई एकदम क्रुसियल भन्ने हो. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी वी आर इन अ भेरी क्रुसियल फेजमा छौँ है त हिस्ट्रीको. अब यो ग्लोबल क्यापिटलिजमको फेजमा छौँ, इन द मिड्स अफ पेन्डेमिक. यो पेन्डेमिकले एकदमै सिस्टम्स जुन सिस्टम देखिएको थियो रिसेन्टली, तपाईँहरूले आई थिङ्क यु हर्ड न्युज, इन्डिया वाज ट्राइङ टु ऱ्याम्प अप इट्स भ्याक्सिन प्रोडक्सन, तर दे वर मेनी प्रब्लम्स. त्यो प्रब्लममा एउटा प्रब्लम के थियो भन्दाखेरि दे वर प्रब्लम अफ दिज प्याटेन्ट्स है त. जुन वेस्टर्न वर्ल्डले चाहिँ प्याटेन्ट्सहरू होल्ड गरिरहेको छ, एन्ड दे वर रिलक्टेन्ट टु सेयर दिज प्याटेन्ट. अनि त्यतिखेर फ्यु मन्थ्स ब्याक दे वाज अ G7 मिटिङ. G7 मिटिङमा पनि इन्डिया वाज प्लिडिङ टु वेभ दिज प्याटेन्ट्स, सो द्याट अब ह्युमेनिटेरियन पर्पज पनि छ. इन्डियाको त्यत्रो पपुलेसन छ, 140 crores पपुलेसन छ. 140 crore पपुलेसनलाई चाहिँ दे हेभ टु भ्याक्सिनेट. भ्याक्सिनेट गर्नको लागि चाहिँ यु रिक्वायर लट्स एन्ड लट्स अफ भ्याक्सिन्स. भ्याक्सिन्सको लागि चाहिँ कि
की प्रोसेसहरूमा चाहिँ देयर आर सर्टन प्याटर्न्स है त जुन वेस्टर्न कम्पनीजहरूसँग है वेस्टर्न कम्पनीजहरूसँग त्यो प्याटर्नहरू छ एन्ड दे वेयर नट विलिङ टु वेभ अफ दिस वेभ अफ दोज प्याटर्न राइट्स. त्यसको बारेमा पनि रिसेन्टली देयर वेयर मेनी मेनी कन्सर्न्स अबाउट प्याटर्न. प्याटर्नको पर्पज के हो त होइन, ह्युमेनिटेरियन क्राइसिस भइरहेको बेला इन्डिया ओके इन्डियन पोलिटिसियन्सहरूले जे मेबी दे वेयर एक्सट्रिमली केयरलेस मोदी गभर्मेन्ट है त नेपालमा पनि त्यो देखिएको थियो, इन्डियामा पनि त्यो देखिएको थियो. पोलिटिसियन्स दे वर एक्सट्रिमली नन्सलान्स है त उनीहरूलाई दे वर नट कन्सर्न अबाउट देयर जेनरल पपुलेन्स. अनि त्यसपछि दे वर डुइङ अल दोज अदर एक्टिभिटिज इलेक्सन क्याम्पेनिङहरू भइरहेको बेलामा चाहिँ त्यो एउटा पार्ट छँदैछ. तर वेस्टर्न कम्पनीजहरूले पनि दे वर नट विलिङ टु वेभ अफ दोज पेटेन्ट्स है त त्यहाँ अल्सो अब त्यो चाहिँ पार्टहरू छ है त. सो अब सोसियल एक्टिभिस्टहरूले है त अब सोसियल एक्टिभिस्टहरूले अब लेफ्ट विङ पोलिटिक्सहरू वा कर्पोरेट ग्लोबलाइजेसन है त अहिले हामीले जुन देखिरहेको छौँ द्याट इज कर्पोरेट ग्लोबलाइजेसन छ. फ्यु कम्पनीज राइट दे कन्ट्रोल ओभर द नेसन्सभन्दा पनि पावरफुल चाहिँ वी हेभ कम्पनीज राइट कर्पोरेट कम्पनीजहरू छ एप्पल स्यामसङ राइट अब माइक्रोसफ्ट राइट अब फेसबुक अब कोको कोला है त पेप्सिको अल दिज कम्पनीज दे आर मोर पावरफुल देन इभन गभर्मेन्ट्स राइट. अब गभर्मेन्टहरूभन्दा पनि यिनीहरूको धेरै रेभेन्यू छ, दे आर मोर प्रफिट्स, दे आर कन्ट्रोलिङ है त यो ग्लोबल पपुलेसन ग्लोबल. अब हामी यसो हेर्दाखेरि गभर्मेन्ट कन्ट्रोल गरेको लाग्छ, तर एक्चुअली के छ भन्दाखेरि इन द एज अफ दिस कर्पोरेट ग्लोबलिजम यिनीहरूले नै दे आर रुलिङ है त. सो अब क्यापिटलिजम देयर इज क्यापिटलिजम. सो अब लेफ्ट लिनिङ पोलिटिक्सहरूको मान्छेहरूले दे मे से है त प्याटेन्ट्स दे आर राइट दे आर रङ भनेर भनिरहेको हुन्छ. तर आजको कोर्समा चाहिँ मेरो एम के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ प्याटेन्ट्स आर गुड भनेर चाहिँ कन्भिन्स गराउने मेरो एम हुन्छ है त. द्याट इज माई एम त किन भन्दाखेरि आई थिङ्क द्याट इज इन लाइन विथ द ह्युमन नेचर टु है त. एउटा ह्युमन नेचर पनि हुन्छ बायोलोजिकल्ली, हामी एउटा चाहिँ ह्युमन नेचर हामीले इभोल्भ गरेको छौँ जस्तो लाग्छ. त्यो पनि एउटा चाहिँ के एउटा ऱ्यासनल हो है त वाइ प्याटेन्ट्स आर गुड भनेर है त. तर त्यसमा चाहिँ अब एज रिसर्भ एट अलरेडी सेड त्यसमा लुप होल्सहरू छ, दे आर मेनी लुप होल्स र त्यसलाई चाहिँ कर्पोरेट हाउसेसहरूले चाहिँ दे टेन टु एक्सप्लोइट देम है त. त्यो पार्ट त छँदैछ है त. सो अब हामीले चाहिँ वी स्टडिड अबाउट अब यो जर्नीमा राइट वी वर स्टडिङ अबाउट मेनी मेनी थिङ्स है त हुँदैन. We were studying about kasari che we were developing microorganisms eta hamile we were isolating microorganisms, we were screening for those microorganisms, we were preparing mutants haru generate garera pani we were screening, media optimized gariraeko thyo. All these it requires lots and lots of money eta. Last hamile past 1 month ma hami ke gariraeko chhau, we are trying to develop certain techniques eta to isolate better and better microorganisms eta. ओके है त हामीले जुन पास्ट 1 महिनामा हामीले डिस्क्राइब गरिरहेको छौँ अब क्वास लट्स एन्ड लट्स अफ मनी है त. मैले तपाईँहरूलाई भनिरहेको थिएँ हामी 5-10,000-20,000 न्युट्रियन्ट्सहरू स्क्रिन गरिरहेको हुन्छु एक हुन्छ नि. सो इट रिक्वायर्स लट्स एन्ड लट्स अफ मनी. अब त्यसको लागि पनि प्याटेन्ट्स क्यान बी अ गुड मोटिभेसन है त कम्पनीजहरूलाई चाहिँ. इट क्यान बी अ प्राइभेट कम्पनीजहरूलाई इट क्यान बी गुड गुड मोटिभेसन. जस्तै अब अमेरिकन भ्याक्सिन्सहरू जुन तपाईँहरूले देख्नुभयो फाइजरको मडर्नाको है त, यो भ्याक्सिन्सहरू चाहिँ दे आर जेनेरेटेड बाई प्राइभेट कम्पनीज है त. युएसमा प्राइभेट कम्पनीजहरू दे आर एक्सट्रिमली के भन्ने पावरफुल, आई डोन्ट नो द राइट वर्ड है त, दे आर एक्सट्रिमली पावरफुल. सो इभन इन द सर्ट पिरियड अफ टाइम दे वर एबल टु डेभलप दिस भ्याक्सिन है त. झन् फाइजरको मर्डर्नाको त नयाँ टेक्निकबाट नै जेनेरेट गरेको भ्याक्सिन हो. सो तपाईँहरूले आफै हुन्छ नि जस्ट ट्राई टु एनालाइज हाउ पावरफुल दिज कम्पनीज आर है त. अब अरू एस्ट्राजेनेका र अक्सफोर्ड भ्याक्सिन जुन अक्सफोर्ड ग्रुप र एस्ट्राजेनेका भन्ने धेरै स्विडिस ग्रुप, यो स्विडिस ग्रुपहरूको कोलाबोरेसनबाट बनेको भ्याक्सिन त इट वाज पब्लिक प्राइभेट एन्टरप्राइज जस्तो थियो राइट.
इट वाज अनि त्यो चाहिँ गावी इनिसिएटिभ्सहरूबाट कोभ्याक्स इनिसिएटिभहरूबाट इन्डियामा पनि म्यानुफ्याक्चरिङ गर्नको लागि त्यो चाहिँ त्यो इनिसिएटिभबाट चाहिँ त्यो पनि इन्डियामा पनि म्यानुफ्याक्चर भइरहेको थियो. तर इन्डियामा त्यो रिसर्च भएको भ्याक्सिन होइन, एन्ड भ्याक्सिन वाज नट डेभलप इन इन्डिया. इन्डियामा पनि देयर इज अ प्राइभेट फर्म जसले भ्याक्सिन बनाइरहेको छ, राइट, कोभ्याक्सिन भन्ने, राइट. इन्डियामा पनि इन्डियामा सेल्फ मेड है त अर्ग्यानिक इन्डियन मेड भ्याक्सिन छ है त कोभ्याक्सिन भन्ने. So all these private companies, they are also motivated to generate the vaccine banaunu bhaneko ta aafai pani ta it's a humanitarian cause, the humanitarian cause man they are helping. So hamile ke bujhnu parcha bhanda kheri, so private firms harulai pani we have to motivate them, right? So motivate garna ko lagi chai patenting can be a very useful tool. So kati aba trade problem ke auncha bhanda kheri patenting ko hami dekhchhau aafnai problems har pani jada ra प्रब्लम्स रिलेटेड टु प्याटेन्टिङमा पनि प्रब्लम्सहरू छ है त. प्याटेन्ट एकदमै फुल प्रुफ कन्सेप्ट चाहिँ होइन, तर मैले भनिहालेँ आई वान्ट टु कन्भिन्स यु है त द्याट प्याटेन्ट्स आर गुड भनेर चाहिँ मैले यो कोर्समा कन्भिन्स गर्न खोजिरहेको छु. तर मोडर्न बायोटेकमा पनि तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि मोडर्न बायोटेक इज एक्सट्रिमली क्यापिटलिस्टिक इन नेचर, एक्सट्रिमली क्यापिटलिस्टिक नेचर छ. सो जहाँनेरि चाहिँ पैसा छ, जहाँ चाहिँ देयर इज मनी, त्यहाँनेरि चाहिँ हामी के गर्छौँ, देयर इज मोर एन्ड मोर रिसर्च है त. त्यो निड भन्दा पनि मनीलाई चाहिँ प्रायोरिटी आउँछ है त. सो समटाइम्स द निड एन्ड मनी चाहिँ इक्वल फुटिङमा हुन्छ. फर एक्जाम्पल अब यो चाहिँ कोभिड भ्याक्सिनको केसमा चाहिँ मनी र निड चाहिँ बोथ प्रायोरिटीमा भएको कारणले चाहिँ कति चाँडो भ्याक्सिन बनिन्छ, राइट, विदिन 9 मन्थ्स अर विदिन 1 इयर the whole vaccine development cycle was completed. त्यति सम्मको चाहिँ need र money छ भने private sector ले त्यो performance deliver गर्न सक्छ, all because of patenting है त. patenting को कारणले तपाईँले इन्डियाले चाहिँ फाइजरको भ्याक्सिन मोडर्नाको भ्याक्सिन इन्डियामा जेनेरेट स्टार्ट गर्न सक्दैन, सकिन्छ गर्नको लागि तर अब लिगल्ली गर्न पाइँदैन है त. अनि त्यसको लागि लिगली गर्न नपाएपछि कुनै लार्ज कम्पनीजहरूले बिग मल्टिनेसनल बिग कम्पनीजहरूले चाहिँ दे वन्ट डु इट होइन. द्याट्स वाइ सो मैले अघिदेखि भनिरहेको छु, सो मोडर्न बायोटेक्नोलोजी इज एक्सट्रिमली मनी ड्रिभन. त्यो भएको कारणले चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड द होल आइडिया बिहाइन्ड द प्याटेन्टिङ. प्याटेन्टिङको लिगल बााउन्ड्रिजहरू के छ, लिगल फ्रेमवर्कहरू के छ, यु हेभ टु बी क्वाइट अवेर अफ द्याट. Okay, so intellectual property, it is a product of mind created by the exercise of intellectual property. It is similar to movable or immovable object properties protected by appropriate national legislation. So this is an important word, protected by national legislation. Either you government le or intergovernmental agencies are le chai la protect gariraheko huncha, right? So different intellectual property rights hun sakcha, it can be patents hun sakcha, copyright hun sakcha, trademark, industrial design, geographical indication and trade secrets. These are different kinds of intellectual property right. Hamro okay hamro constitution ma intellectual property right ko barema lekheko chha ki chaina, anybody any idea? इन्टेलेक्चुअल प्रोपर्टी राइटको बारेमा हाम्रो कन्स्टिट्युसनमा पनि लेखिएको छ है त. यु क्यान ह्याभ सो प्रोपर्टी भनेको चाहिँ इट इज वान अफ द एकदमै सोसाइटीलाई चाहिँ फङ्सन गर्नको लागि चाहिँ प्रोपर्टी भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो है त. सबै सोसाइटीमा अहिले मोडर्न सोसाइटीहरूमा अब आई डोन्ट नो अबाउट ट्राइबल कम्युनिटिज है त, एक्सट्रिमली फार आइसोलेटेड ट्राइबल कम्युनिटिजहरूमा चाहिँ आई डोन्ट नो है त अब प्रोपर्टीको कन्सेप्टहरू डेभलप हुन्छ कि हुँदैन, हुन त हुन्छ होला, एकदम फेयरली एकदम पर्सनल बिलोङ्गिङ्सहरू त भइहाल्छ है त. तर प्रपर्टी इज अ डिफ्रेन्ट थिङ है त, पर्सनल बिलोङ्गिङ भन्नु र प्रपर्टी भनेको फरक कुरा हो है त. प्रपर्टीलाई चाहिँ के छ भन्दा सोसाइटीले नेसनल बडिजहरूले पनि रिकग्नाइज गरेको हुन्छ प्रपर्टीलाई चाहिँ. सो पर्सनल बिलोङ्गिङ्सहरू त तपाईँलाई एउटा बाटोमा हिँड्दा हिँड्दै एउटा ढुङ्गा एकदमै साइनी स्टोन मन पर्यो
एन्ड यु केप्ट इट द्याट इज अ पर्सनल बिलोङ्गिङ त्यसलाई चाहिँ कुनै गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ यो त्यसमा चाहिँ अब ऊ गर्दैन है त त्यसमा चाहिँ इन्टरफेयर गर्दैन है त साइनी अब्जेक्ट्स भेट्नुभयो हिँड्दा हिँड्दै एउटा चाहिँ येल्लो कलरको चाहिँ साइनी अब्जेक्ट भेट्नुभयो अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ राख्नुभयो यो होइन त्यसलाई चाहिँ अब पर्सनल बिलोङ्गिङ्सहरू भन्छ र प्रोपर्टी इज अ डिफरेन्ट थिङ ट्राइबल कम्युनिटिजहरूमा पनि पर्सनल बिलोङ्गिङ चाहिँ हुन्छ राइट बट प्रपर्टीको कन्सेप्ट चाहिँ एकदमै त्यति डेभलप भएको हुँदैन मोडर्न सोसाइटीहरूमा त प्रपर्टी इज अ भाइटल पार्ट है त त्यो प्रपर्टीहरू इट क्यान बी अब इन्टलेक्चुअल प्रपर्टी अर ट्यान्जिबल अर इन्ट्यान्जिबल प्रपर्टिजहरू पनि सक्छ है त मैले के भन्न खोजेको सो patents they are exclusive rights granted by the government for the commercial exploitation of invention for a specific period of time hai ta yaha ra je word chha hai ta ekdam important word chha yaha dui ta important word chha exclusive right right exclusive right ho and you say specific period of time ko lai matra dieko huncha maile euta ke grant invent gare right I invented something ra kunai maile process invent gare right अब त्यो चाहिँ म आई आल गो टु द गभर्मेन्ट अफिस प्याटेन्ट अफिस भन्ने हुन्छ आई क्यान गो देयर एन्ड आई क्यान सो देम त्यो प्रुफ देखाउन सक्छु म वाइ मेरो यो जुन मेरो चाहिँ इन्भेन्सन इट इज अ युनिक इन्भेन्सन भनेर आई क्यान सो देम द प्रुफ अन्त एकदमै डिटेल फेयरली डिटेल त्यो चाहिँ रिभिल गर्नुपर्छ त्यो एभ्री कन्सेप्ट द प्रुफ अफ कन्सेप्ट चाहिँ यु हेभ टु रिभिल इन फेयरली डिटेल अनि त्यसपछि गभर्मेन्ट क्यान grant me that specific period of time ko lagi chai to commercial exploitation use garne ko lagi chai they can grant me that exclusive right either that is called a patent and right to prevent the use by a third party so third party lai chai use garna paindaina they can access them hai ta they can go to the patent office and see the invention dekh sakincha or even they can accessible via internet ma pani you can access them hai ta मैले एउटा कुनै टेक्निक डेभलप गरेँ राइट मैले ओके फर एक्जाम्पल आई डेभलप अ न्यू टेक्निक टु सिक्वेन्स डिएनए त्यो सिक्वेन्स गरेको टेक्निक चाहिँ आई गो टु द ओके फर एक्जाम्पल आई गो टु द अब नेपालको प्याटेन्ट अफिस जान सक्छु वा युएसको प्याटेन्ट अफिसमा जान सक्छु अनि त्यसपछि कन्सेप्ट एन्ड इफ दे एग्री internal review meeting and agree they can provide me either to grant because a third party orle chai aba they can access either to proof of concept lai chai they can access through the web to google ma rakheko huncha either google internet ma rakheko huncha and accessing you can access them tara copycat garyo bhane chai what happens you will be punished by the law either to the government le ke garcha bhanda ke that prevents the use by the third party so patent rights on novel inventions are authorized by the constitutions even constitution le authorize garirako huncha hai ta tangible and intangible properties haru so the purpose of the patent system is to give inventors a period of exclusivity for commercial development of products thereby encouraging the innovation so a major kura ke bhayo bhanda ke so patent ko ke cha bhanda ke a major kura chai to encourage the innovation सोसाइटीलाई चाहिँ अगाडि बढ्नु छ भने एज अ कम्युनिटी सोसाइटी नेसनलाई चाहिँ इफ इट वान्ट्स टु प्रस्पर अहेड सो एउटा चाहिँ इनोभेसन पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त सो त्यो इनोभेसनलाई चाहिँ फोस्टर गर्नको लागि चाहिँ त्यो राइट काइन्ड अफ इन्भाइरोमेन्टलाई चाहिँ बिल्डअप गर्नको लागि चाहिँ यु हेभ टु हेभ अ स्ट्रङ प्याटेन्ट राइट प्याटेन्ट सिस्टम है त सो म कहिले के पनि भन्छु भन्दाखेरि समटाइम्स है त यो इट क्यान बी है त म यसलाई चाहिँ म आई विल नट एन्सर है त यसलाई चाहिँ म डिटेलमा चाहिँ म आई वन्ट एन्सर इट है त हाम्रो जस्तो देश है त डेभलप नभएको कारण चाहिँ प्याटेन्ट सिस्टम चाहिँ स्ट्रङ नभएको कारणले हो जस्तो लाग्छ है त प्याटेन्ट इन्फोर्समेन्ट गर्ने है त प्याटेन्ट इन्फोर्समेन्ट गर्ने रेगुलेटरी बडिजहरू छ त्यो स्ट्रङ नभएर पनि हाम्रो जस्तो देशहरू चाहिँ पुवर भएको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई है त सो यसलाई चाहिँ म उद्धि दिन्न है त प्रुफ चाहिँ दिन्न है त यु क्यान गो है त इन्टरनेटमा यु क्यान गो एन्ड सर्च सो इन्डिया नेपाल पाकिस्तान with the countries or say why we are poor because we have a very poor regulating bodies to enforce strictly the patent rights so you say mera apko personal opinion ho ta you say about internet ma chai if you search it isko barema chai there are certain isma chai there are certain
यो आइडियालाई चाहिँ सपोर्ट गर्ने अरू पनि छन् है त हाइपोथेसिसहरू. मलाई त्यस्तो लाग्छ है त, मैले पनि त्यो पढेरै थाहा पाएको कुरा हो. आई वाज कन्भिन्स्ड है त्यो आइडियाबाट, आई वाज कन्भिन्स्ड. सो तपाईँहरूसँग चाहिँ यो एप है त तपाईँ कन्भिन्स नहुनु सक्नुहुन्छ है, पेटेन्टिङको कारणले होइन अरू अरू कारणले चाहिँ हो भनेर यु क्यान गेट कन्भिन्स्ड. सो वाइ डु वी निड अ पेटेन्ट सिस्टम? बिकज टु इन्ड्युस इन्भेन्टर टु डिस्क्लोज हिज इन्भेन्सन, मैले भनिहालेँ. सो पेटेन्ट अफिसमा गएर यु हेभ टु सबमिट द्याट प्रुफ अफ कन्सेप्ट. द प्रुफ अफ कन्सेप्ट सबमिसन भएपछि देयर इज अ रिभ्यू बडी. त्यो रिभ्यू बडी भएपछि उनीहरूले रिभ्यू गरेपछि चाहिँ दे विल प्रोभाइड यु द पेटेन्ट राइट. सो अब के भयो त यहाँ भन्दाखेरि, एटलिस्ट सबैजनाले पढ्न त पाए, त्यो कुरा बनाउन नपाए पनि दे क्यानट कपी क्याट द सेम प्रोडक्ट, बट एटलिस्ट दे क्यान स्टडी द प्रोडक्ट. त्यो स्टडी गरेर पाएको कारणले चाहिँ द्याट्स अ गुड. अन्त प्याटेन्ट सिस्टम राम्रो भएन भने नो बडी इज गोइङ टु डिस्क्लोज देयर इन्भेन्सन है त. यसरी फेरि डिटेल एमाउन्टमा गएर नो बडी इज गोइङ टु डिस्क्लोज हिज इन्भेन्सन है त. सो इन्करेज गर्न खोजिरहेको है त, टु आर यु आर इन्करेजिङ द इनोभेटर्स, द डिजाइनर्स, द इन्भेन्टर्स टु डिस्क्लोज देयर इन्फर्मेसन एन्ड द गभर्मेन्ट इट विल प्रोभाइड द प्रोभाइड रिजनेबल एस्योरेन्स फर कमर्सियलाइजेसन by enforcing the strict enforcement gareja chai they will provide that assurance hai ta. So encourage research activities. So dun desh ma chai patent system ekdamai strong huncha, patent regulation system ekdamai strong huncha, hami ke dekhchau bhanda kheri research activities haru badi huncha ra tyo tya bata aune commercial benefits haru pani dherai badi huncha hai ta. Patent ko chai ekdamai broad effects hun sakcha. Okay. फोटोइलेक्ट्रिक इफेक्ट भनौँ न, त्यो थ्योरी थ्योरी होइन. त्यसपछि पछि अब बनायो नि त होइन, एक्सपेरिमेन्टली अब त्यो गर्यो, त्यस्तोमा नि लाउन मिल्छ भन्न खोजेको क्या मैले पेटेन्ट. इन्डस्ट्रियल एप्लिकेसन हुनुपर्छ है, त्यहाँबाट चाहिँ इन्डस्ट्रियल एप्लिकेसन कमर्सियलाइजेसन हुन सक्नु पऱ्यो है त. फन्डामेन्टल प्रिन्सिपल्सहरूमा त ओके, यु डिस्कभर्ड द न्यू काइन्ड अफ प्रोपर्टी अफ इलेक्ट्रोन्स, मैले इलेक्ट्रोनको नयाँ प्रोपर्टी पत्ता लगाउनु भयो राइट, अर डिएनएको एउटा नयाँ प्रोपर्टी पत्ता लगाउनु भयो है त. डिएनए सिक्वेन्सको नयाँ काइन्ड अफ सिक्वेन्स, जस्तै हामी के देख्न सक्छौँ भन्दाखेरि अब क्रिस्परको बारेमा त यु हेभ अलरेडी स्टडी राइट, क्रिस्पर क्यास नाइन सिस्टमको बारेमा होइन त. अब सपोज एउटा के रहेछ भन्दाखेरि ब्याक्टेरियल सिस्टममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भाइरसेसहरूबाट प्रोटेक्ट गर्नको लागि चाहिँ दे हेभ दिस एउटा चाहिँ इन्नेट मेकानिजम हुँदो रहेछ है त. है त एउटा इम्युन मेकानिजम हुँदो रहेछ, त्यो मेकानिजम चाहिँ अब इट वाज डिस्कभर्ड है त, डिस्कभर्ड भयो ब्याक्टेरिया दे हेभ स्पेसल सिक्वेन्सेसहरू चाहिँ रेजिस्टर गरेर राख्दो रहेछ डिएनएमा भनेर चाहिँ इट वाज डिस्कभर्ड. त त्यो डिस्कभर गरेर मात्र भएन, त्यसमा प्याटेन्ट लाग्दैन होइन, बिकज इट इज अ फन्डामेन्टल डिस्कभरी. तर त्यो डिस्कभरीबाट चाहिँ के पनि पत्ता लगायो भन्दाखेरि नाउ यु क्यान डु द जिन एडिटिङ है त, साइड डिरेक्टेड म्युटाजेनेसिस. जस्तै अब हामी चाहिँ वी क्यान डु सर्टन काइन्ड अफ अब एडिटिङ एट अ एक्सट्रिमली एट अ भेरी प्रिसाइस लेभल है त. अब त्यसमा चाहिँ प्याटेन्ट लाग्न सक्छ है त, कमर्सियल एप्लिकेसन देखिने भयो नि त त्यसमा चाहिँ है त. त्यस्तो कुराहरूमा चाहिँ कमर्सियल हुनु पऱ्यो है त, त्यसको इन्डस्ट्रियल एप्लिकेसन हुनु पऱ्यो अनि मात्र प्याटेन्ट लाग्छ. थ्योरीमा फोटो इलेक्ट्रिक इफेक्ट मात्र पत्ता लगाएर चाहिँ त्यसमा लाग्दैन. तपाईँले फोटो इलेक्ट्रिक इफेक्ट देखाएर यु क्यान अब तपाईँले के देखाउनु भयो भन्दाखेरि क्यामेरा बनाउनु भयो एउटा राइट, एउटा क्यामेरा देखाउनु भयो भने चाहिँ के हुनसक्छ त्यसमा चाहिँ क्यामेरा बनाउनु भयो फोटो इलेक्ट्रिक इफेक्ट देखाएर भने चाहिँ अब यु क्यान एप्लाई फर अ प्याटेन्ट है त. त्यो प्याटेन्ट अब अल्बर्ट आइन्स्टाइनले पाउनुहुन्न त्यो राइट. अब अल्बर्ट आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लाउनु भएको हो, तर अल्बर्ट आइन्स्टाइन वन्ट सेयर द बेनिफिट, तपाईँले बेनिफिट सेयर गर्ने हो है त. यो बुझ्नुभयो होला है त, यसमा यसमा चाहिँ अब हामी पछि पनि पढ्छौँ है त. सो क्राइटेरिया फर पेटेन्टेबिलिटी के हुनु पऱ्यो, इट हेज टु बी नोभेल, देयर नोभेल हुनु पऱ्यो, डिस्कभरी नोभेल हुनु पऱ्यो, इन्भेन्टिभनेस हुनु पऱ्यो र इन्डस्ट्रियल एप्लिकेसन हुनु पऱ्यो. सो देयर इज दिस युरोपियन पेटेन्ट कन्भेन्सन भन्ने छ है त. सो मोस्ट पेटेन्ट कन्भेन्सन्सहरू चाहिँ यो युरोपियन है त, यो पेटेन्ट भन्ने कुरा चाहिँ यो इट अल स्टार्टेड फ्रम
है त यसको हिस्ट्री पनि छ है त देयर इज अ लङ हिस्ट्री अबाउट प्याटेन्ट कसरी प्याटेन्टको कसरी प्याटेन्ट भन्ने यो कन्सेप्ट जेनेरेट भयो भन्ने देयर इज अ लङ हिस्ट्री यो हिस्ट्रीको चाहिँ इफ यु गो एन्ड सर्च यसको चाहिँ हामी के देख्छौँ भन्दाखेरि होला डिफ्रेन्ट कम्युनिटिजहरूमा होला वेदमा पनि लेखिया होला पुराणमा पनि लेखिया होला बट उसको लिगल सिस्टम हेर्ने हो भने चाहिँ युरोपमा छ है त युरोपमा छ बेलायतमा चाहिँ बेलायतको फिलोसफर्सहरूले चाहिँ के देखाउन थाले भन्दाखेरि दे स्टार्ट इन्भिजनिङ अ सिस्टम जहाँ चाहिँ गभर्मेन्टले इन्फोर्स गर्छ चाहिँ के गर्छ भन्दाखेरि इन्भेन्टिभनेस नोभेल्टीलाई चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ गर्छ सो हामी के गर्छौँ भन्दाखेरि मोस्ट अफ आवर प्याटेन्ट कन्भेन्सन्स हरू चाहिँ हामीले चाहिँ स्टडी फ्रम युरोपियन प्याटेन्ट कन्भेन्सन्स इभन युएसए जापानहरूले पनि दे फलो दे मोरलेस दे फलो दिस युरोपियन प्याटेन्ट कन्भेन्सन्सहरू नै फलो गर्ने हो र इन आर्टिकल 52(3) के भनेको छ भन्दाखेरि द्याट द इन्भेन्सन मस्ट बी न्यू द्याट इट मस्ट इन्भल्भ एन इन्भेन्टिभ स्टेप एन्ड द्याट इट मस्ट बी क्यापेबल अफ अ इन्डस्ट्रियल एप्लिकेसन द सेम थ्री रिक्वायरमेन्ट्स आर मेट with in one form or another in USA, Japan and indeed in practically all the countries that have patent system. So aba hami dekhta kheri aba yo global capitalism ko flag bearer bhaneko ke ho USA, Japan and Europe, right? Germany, UK, France, in the major country haru ho, they are the flag bearer of corporate capitalism. So inhale ke dekhaeko cha bhanda kheri inhar ma cha patent system haru ekdamai strong cha, ekdamai regulated cha, highly protected cha patent systems haru. It has to be inventive, it must be new and capable of industrial application. There's a review community. सबै कुरा गरेर डिसाइड गर्ने चाहिँ 10-15 जना चाहिँ के हुन्छ एउटा चाहिँ देयर इज अ ग्रुप अफ पिपल त्यो ग्रुप अफ पिपलले यसलाई चाहिँ प्याटेन्टलाई चाहिँ नयाँ छ भन्यो भने नयाँ हुने हो नयाँ छैन भने नयाँ नहुने हो राइट यो बुझ्नु पर्यो त अब तपाईँले यु मे हेभ सम क्वेसन सर यो न्यू भनेको चाहिँ के हो वाट इज न्यू or what so your inventive step bhaneko kasari measure garne how do you measure an inventive step so that is determined by that group of people the group of people le corrupt bhayo bhane tai you have a very poor system aita so ultimately tamale ke bujhnu parcha bhandakheri all these depends upon that group of people okay the institutional kasto cha how good are your institutions है त हाउ गुड आर यर इन्स्टिट्युसन्स त्यो इन्स्टिट्युसन्स कस्तो छ भन्ने कुरा इट डिपेन्ड्स अपन हाउ गुड आर द पिपल है त जे पाए त्यसलाई प्याटेन्ट दियो भने त होल प्याटेन्ट सिस्टमको मिनिङै भएन नि त राइट सो इट मस्ट बी इन्भेन्टिभ इट मस्ट बी न्यू एन्ड इट मस्ट बी क्यापेबल अफ अ इन्डस्ट्रियल एप्लिकेसन र यो ज्युरी हुन्छ देयर इज ज्युरी एन्ड द्याट ज्युरी डिसाइड्स वेदर दिज थ्री क्राइटेरिया दे आर मेट अर नट एन्ड दे प्रोभाइड द प्याटेन्ट है त र यो के हुन्छ फर्स्ट कम फर्स्ट सब बेसिसमा हुन्छ है त यु हेभ टु बी भेरी अवेर है त जसले चाहिँ पहिले आयो है त तपाईँ एक सेकेन्ड ढिलो आउनुभयो म एक सेकेन्ड अगाडि आएँ र मैले सुरुमा चाहिँ यसलाई चाहिँ फाइलिङ गरेँ भने मैले पाउँछु त्यो होल बेनिफिट यु वन्ट बी गेटिङ एनी बेनिफिट है त यो एकदमै के छ यो एकदमै कम्पिटेटिभ पनि छ है त आई डोन्ट नो है त डु यु लाइक बिङ कम्पिटेटिभ अर नट बट प्याटेन्ट्स दे आर एक्सट्रिमली कम्पिटेटिभ थिङ अब अर्को पनि एउटा अर्गनाइजेसन छ यो चाहिँ ट्रेड रिलेटेड एस्पेक्ट्स अफ इन्टलेक्चुअल प्रपर्टी राइट भन्ने यो अर्को चाहिँ तपाईँहरूलाई अब यो त्यति तपाईँहरूलाई चाहिन पनि चाहिन्छ है त अब कति तपाईँहरूलाई अब यो एउटा एकदमै डब्लुएन युएनको एउटा अर्गनाइजेसन छ है त यसको लागि यो यसको लागि चाहिँ देयर इज अ युएन अर्गनाइजेसन नै छ यसलाई भन्छ वाइपो भन्छ सुन्नुभएको छ नि वाइपो भन्ने हेभ यु हर्ड अबाउट वाइपो World Intellectual Property Organization भन्ने है त अब यो चाहिँ गएर यसको बारेमा पढ्ने है त धेरै अब रिफ्युजीहरूको लागि युएनएचसिआर बच्चा बच्चीहरूको लागि युनिसेफ है त अनि अब कल्चरल हेरिटेजको प्रमोट गर्नको लागि युनेस्को लेबर राइट्सको लागि आइएलओ राइट एभ्री दिस थिङ भने जस्तै इन्टलेक्चुअल प्रपर्टीको लागि राइटको लागि पनि देयर इज दिस वर्ल्ड इन्टलेक्चुअल प्रपर्टी राइट भन्ने छ है त अनि यो चाहिँ यसले धेरै कुराहरू कन्ट्रोल गर्छ है त यसले चाहिँ धेरै कुराहरू चाहिँ कन्ट्रोल गर्छ है त यो चाहिँ रिलेटेड टु यो इन्टलेक्चुअल प्रपर्टी राइटहरूको बारेमा है त्यो सबै कामहरू अब यसले चाहिँ अब फोरम्सहरू होस्टिङ गर्ने डिस्कसन गर्ने रुल्स एन्ड रेगुलेसन आइपी रुल्स एन्ड पोलिसिजहरू बनाउनेदेखि लिएर
विथ द डिफ्रेन्ट नेपालमा पनि वाइपोले धेरै गर्न खोजेको हो कि. नेपाल पनि डब्लुटिएको मेम्बर हो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको डब्लुटिएको वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर भएको कारणले चाहिँ यो यो युएनकै बडी हो अर्को वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको पनि, राइट? यो चाहिँ मोर ट्रेड रिलेटेड अर्गनाइजेसन हो. त्यो यसले पनि अब एकदमै नेपालमा यो इन्टर गभर्मेन्टल डब्लुटिएलले पनि गर्न खोजिरहेको हुन्छ. तर अब यो चाहिँ मोर आइपी रिलेटेड चाहिँ यो है त, इन वर्ल्ड यो चाहिँ वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट अर्गनाइजेसन हो. यिनीहरूले चाहिँ धेरै नेपालमा पनि गर्न खोजेको छ, तर नेपालमा खासै केही हो केही डेभलपमेन्ट भएको छैन यो इन्टर यो प्याटर्न सिस्टमहरूमा. प्याटेन्ट छ, प्याटर्न सिस्टम प्याटेन्ट अब त्यही अब अरू कुरा त प्याटेन्ट सजिलै छ. अब यो चाहिँ बायोलोजिकल सिस्टम कसरी प्याटेन्टिङ गर्ने त, राइट? हाम्रो आजको कोर्समा चाहिँ हामीले के गर्न खोजेको, वेआर ट्राइङ टु स्टडी, वेआर ट्राइङ टु प्याटेन्ट लिभिङ सिस्टम्स. लिभिङ सिस्टम भनेको एकदमै चाहिँ अब इन्ट्रेस्टिङ छ है त. यो लिभिङ सिस्टमलाई किन प्याटेन्ट गर्न डिफिकल्ट छ होला, कसैलाई केही आइडिया छ? Why it is very difficult to patent a living system? So ethical concerns haru ke ho sakcha hola? So I think maybe eso hun sakcha kinaki living things lai je tapai le create garnu bhayo chaina haina ani cultural स्पेक्टमा चाहिँ बारियरहरू आउन सक्छ. यु हेभन्ट क्रिएटेड दोज स्टप्स होइन, अनि यु आर नट सपोज होल द राइट्स एन्ड प्याटेन्ट द्याट स्टप्स भनेर हुनसक्छ. बट देन त्यो भित्रको यदि मेकानिजम डिस्कभर गर्यो या त समथिङ केही कुरो नलो डिस्कभर गर्यो भने त्यहाँ चाहिँ प्याटेन्ट गर्न सकिन्छ. अनि मेरो एउटा यो क्वेसन पनि थियो पहिलेदेखि नै स्टार्ट हुनुभन्दा अगाडि नै, लाइक हाउ इथिकल डु यु थिङ्क द्याट जुन यो पृथ्वीमा भनौँ न लिभिङ बिङ्सहरू छ होइन, त्योमा चाहिँ कुनै साइन्टिस्ट या कुनै रिसर्चरले चाहिँ प्याटेन्ट गर्यो भने तपाईँको भ्यूमा है, आई डोन्ट वान्ट मतलब अरू मतलब के मतलब अहिले पढाउन चाहनुहुन्छ, बट देन इन योर पर्सनल भ्यू होइन, वाट डु यु थिङ्क लाइक यो प्याटेन्ट चाहिँ जुन हुन्छ नि लिभिङ बिङमा चाहिँ स्पेसली, वाट डु यु थिङ्क अबाउट दिस? कि मेरो पर्सनल ओपिनियन अबाउट अल भनिसकेँ है त एट द एन्ड बिगिनिङ है त, मेरो बायसनेस छ, मेरो बायसनेस सेट वाट्स दे सुड बी अ स्ट्रङ प्रोपर्टी राइट, दे सुड बी स्ट्रङ इन्टेलेक्चुअल प्रोपर्टी राइट, मेरो बायसनेस त्यतातिर छ. म चाहिँ आई वन्ट टु डेभलप अ फ्रेमवर्क है त, तपाईँहरू भनिहाल्नुभयो यहाँको यो अर्ग्यानिजम्सहरू जुन चाहिँ लङ हिस्ट्री अफ यसको चाहिँ आफ्नै बायोलोजिकल इभोल्युसनबाट चाहिँ इभोल्भ भएको छ, यत्रो भेरिएसन छ, ब्याक्टेरियल माइक्रोबियल डाइभर्सिटी त वी डोन्ट हेभ इभन द आइडिया अबाउट द माइक्रोबियल डाइभर्सिटी. त्यो डाइभर्सिटीमा चाहिँ तपाईँले चाहिँ एउटा खोज्नुभयो, एउटा ब्याक्टेरिया खोज्नुभयो, त्यो ब्याक्टेरियालाई खोजेर त्यो ब्याक्टेरिया चाहिँ मेरो हो भनेर चाहिँ यु केम अप विथ अ प्रुफ भने चाहिँ अब मलाई पनि के थाहा छ भन्दाखेरि अब यो यसलाई चाहिँ इफ आई अलाउ दिस है त, मैले यसलाई अलाउ गरेँ भने त मेरो विचारमा इट विल बी क्वाइट त्यति बेनिफिसियल हुन्छ जस्तो मलाई पनि लाग्दैन क्या. एउटा नेचरमा भएको अर्ग्यानिजमलाई मैले ट्याक्क हुन्छ नि त्यसलाई स्क्रिनिङ गरेर आइसोलेट गरेर मैले के गरेँ भन्दाखेरि आई केम अप विथ मैले प्याटेन्ट अफिसमा गएर ओके आई डिस्कभर दिस माइक्रो अर्ग्यानिजम, यो चाहिँ मैले चाहिँ यसको राइट यसको यो माइक्रो अर्ग्यानिजमको युजमा चाहिँ एक्सक्लुसिभनेस पाउनुपर्छ भनेर मैले भने म यसलाई चाहिँ आई डोन्ट एग्री. किन म एग्री गर्दिनँ भने यो सिस्टममा मैले अलाउ गरेँ भने त वाट ह्यापन्स, अरू सबैजना मान्छेले त प्रत्येक दिन ब्याक्टेरिया लिएर आउँछ होला, कसैले त अब ल्याक्टोब्यासिलस बुल्गारी कसरी लिएर आइदिएला, राइट? द काइन्ड अफ ब्याक्टेरिया द्याट यु युज टु ferment the milk into yogurt conversion garne bacteria ni lera aidyo bhane ta tapai le chai every day huncha ta you have to pay organization lai chai jalle chai aba tyo tyo patent garya cha you have to pay that organization. So ma chai ke bhanchu bhanda khari tapai le euta kunai microorganism develop garnu bhayo, tyo microorganism ma chai certain tapai le ke garnu bhayo, you develop certain mutations or specific thau ma or specific mutations haru generate garnu bhayo, tyo mutation chai that is naturally इट वन्ट अकर है त. जस्तै एस्ट्राजेनेकाको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन भनेको के हो, इट इज अ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट बनेको भ्याक्सिन हो,
भाइरसको पार्ट यता अर्को भाइरसको पार्टहरू एज ए मर्ज गरेर यता यतातिर गरेर यतातिर गरेर एकदमै एप्रोप्रिएट पोजिसनमा त्यसलाई चाहिँ लाइगेट गरेर त्यो भाइरस बनेको छ, राइट? त्यो भाइरस यु डोन्ट फाइन्ड नेचुरली. त्यस्तो किसिमको रिकम्बिनेन्ट भाइरस त नेचुरली यु डोन्ट, इफ यु गो आउट इन नेचर एन्ड स्टार्ट सर्चिङ फर सच काइन्ड अफ भाइरस, यु डोन्ट गेट सच काइन्ड अफ भाइरस. अब त्यसमा चाहिँ मेरो विचारमा चाहिँ के छ भन्दाखेरि, मेरो पर्सनल ओपिनियन के छ भन्दाखेरि, प्याटर्न डाइट सुड बी अप्लिकेबल. किन भन्दाखेरि त्यो त यस्तो किसिमको इन्टरभेन्सन हो, द्याट इज युनिक, राइट? इट इज न्यु, इट इज इन्भेन्टिभनेस, र अघि भनिहालेँ यसको चाहिँ के छ, धेरै छ कमर्सियल एप्लिकेसन पनि छ. सो त्यस्तो केसमा चाहिँ आई थिङ्क द भ्याक्सिन त्यस्तो गर्नुपर्छ, र अहिलेसम्मको ग्लोबल फ्रेमवर्क पनि त्यही नै हो त. होइन त मलाई के लाग्छ भन्दाखेरि, देयर आर अदर, देयर इज हाइली इन्टेलेक्चुअल, देयर आर हाइली स्मार्ट पिपल आउट देयर, उनीहरूले पनि दे एग्री विथ दिस, है त. उनीहरूको एग्री गरेको कुराले मैले तपाईँहरूलाई के गरेको, बााउन्स गरेको, उनीहरू जे भन्छन् मैले त्यही भनेको. सो मेरो विचारमा चाहिँ एउटा यस्तो फ्रेमवर्क बनाउनु पर्यो जसमा चाहिँ सबैजना चाहिँ त्यो जुन मैले भने नि त्यो इन्टेलेक्चुअल क्युरियोसिटी, त्यो इनोभेटिभनेस चाहिँ इम्प्रुभ हुनु पर्यो. मैले एउटा एक्सप्रेसन लिएँ जसले चाहिँ ओभरअल इनोभेटिभनेसलाई चाहिँ लोअर गरिरहेको छ भने चाहिँ द्याट सुड बी डिस्करेज. अब आइपी सिस्टमले चाहिँ के गरिरहेको छ, इनोभेसनलाई चाहिँ डिस्करेज गरिरहेको छ भने कुनै सर्टेन सर्टेन क्लजले, कुनै सर्टेन पार्टले चाहिँ द्याट हेज टु बी रिमुभ. सर ओके, हजुर. सर तपाईँले अघि भन्नुभएको थियो नि लाइक के अरे यो वेस्टर्न कम्पनीजहरूले चाहिँ अब इन्डियालाई त्यो के वेभ गरेको छैन अनि त्यही भएर अनि लाइक त्यो भ्याक्सिन प्रोडक्टलाई गाह्रो भइरहेको छ. यिनीहरूले चाहिँ एक्ज्याक्टली केमा चाहिँ पेटेन्ट लगाएको हो कि लाइक भाइरसमै? ए होइन, भाइरसमा होइन कि, देयर आर सो मेनी स्टेप्स इन इन अ भ्याक्सिन प्रोडक्सन. भ्याक्सिन प्रोडक्सनमा एउटा मात्रै स्टेप त हुँदैन, देयर आर 100-200 एउटा चाहिँ युनिक स्टेप्सहरू हुन्छ, है त. इम्युनोलोजी पढिसक्नु भएको हो? You already study about immunology? Oh, yes, sir. Last semester. Immunology part. Sir, bujhena tapaile ke bhanna bhayo? Euta yo chha ni adjuvant bhanne padnu bho? Ah, for immunology ma padda kheri to adjuvant bhanne padnu bho? Hai ta. To yesto kisimko dherai kisimko substances haru hun sakcha jalle chha ke garna sakcha त्यो चाहिँ अब एड्जुभेन्ट्स हुन सक्छ, जुन चाहिँ हामी केमा एड गर्न सक्छौँ, वी क्यान एड दिज एड्जुभेन्ट्स, केमा एड गर्न सक्छौँ, वी क्यान एड दिज एड्जुभेन्ट्स अन्त त्यो भ्याक्सिनमा, जुन भ्याक्सिनमा चाहिँ जुन तपाईँहरूले चाहिँ युज गरेको भ्याक्सिनमा चाहिँ जुन सोलबल छ, सोलबल वाटर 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 जस्तो भ्याक्सिनमा छ कि, त्यहाँ त भ्याक्सिन मात्र त हुँदैन, त्यो जुन मेन इन्ग्रिडियन्ट जुन छ, त्यो सपोज अब कोभिसिल्ड लाउनु भएको छ भने त्यही अब रिकम्बिनेन्ट भाइरस मात्र छैन, है, त्यसलाई होल्ड गर्ने होइन, त्यसलाई बनाउने टेक्निक्सहरूदेखि लिएर कति स्टेप्सहरू छ, द्याट सो मेनी स्टेप्स, राइट? सबै स्टेप्सहरू चाहिँ मा चाहिँ के लागेको हुन्छ, प्याटर्न लागेको हुन्छ, है त. इट्स लाइक सम्झिनुहोस् न, एउटा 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 भ्याक्सिन डेभलपमेन्ट गर्नको लागि मे सपोज देयर आर 50 स्टेप्स, त्यो 50 स्टेप्सहरू छ सपोज, त्यो 50 स्टेप्समा चाहिँ मेबी अब 20 स्टेप्समा चाहिँ प्याटर्नेटेड हुनसक्छ. स्टेप्सहरूमा अहिले तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि, प्रोसेस प्याटेन्टिङ गर्ने हो, है त. यु आर प्याटेन्टिङ द प्रोसेस, प्रोसेस प्याटेन्ट गर्ने हो. सो प्रोसेस प्याटेन्ट गर्दा के हुन्छ भन्दाखेरि, मैले अघि भनिहालेँ 50 स्टेप्समा एउटा भ्याक्सिन बन्छ भने, होइन, कमर्सियल लेभलमा, इन्डस्ट्रियल लेभलमा जुन तपाईँहरूले त्यो कन्भेयर बेल्टमा भ्याक्सिन सर मुभ गरेको हुन्छ, मेबी देयर आर 50 स्टेप्स, स्टेलाइजेसन गर्नेदेखि लिएर त्यो मास स्केलमा स्टेलाइज गर्ने पनि त टेक्निक छ होला नि, त्यो ग्लास बनाउनेदेखि लिएर, त्यो सानो भायल बनाउनेदेखि लिएर, भायललाई स्टेलाइज गर्नेदेखि लिएर, त्यो त्यो जस्तै अब भेरोसेल लगाइरहनु भएको छ भने, देयर इज दिस अब भाइरस प्रोडक्सन गर्नुपर्छ सुरुमा. भेरोसेल भनेको त इन्क्यापेसिटेटेड भ्याक्सिन हो, राइट? एट्युनेटेड भ्याक्सिन हो, त्यो एट्युनेटेड गर्ने प्रोसेस होला, सर्टेन मिडियम होला, सर्टेन अब त्यसमा चाहिँ सर्टेन कुनै इन्ग्रिडियन्टहरू होला, त्यहाँ 50 स्टेप्स 35 स्टेप्स कति स्टेप्सहरू होला, त्यो स्टेप्सको 10 वटामा प्याटेन्ट छ भने पनि त्यो प्याटेन्ट युज गर्नको लागि त यु ह्याभ टु टेक अप्रुभल पत्र होइन कि, तपाईँले चाहिँ यु ह्याभ टु पे त्यो स्टेप युज गर्नको लागि, होइन, किन त सम्बन्धी डिस्कभर गरेको स्टेप हो, सम्बन्धीले स्टडी गरेको छ भने यु ह्याभ टु पे द्याट, हुन्छ नि, अर्गनाइजेसन के हो, यो कर्पोरेट हाउस हो कि इन्डिभिजुअल हो कि. अब म अलिकति टाइममा त मोस्टली देयर कर्पोरेट हाउसेसहरू हुन्छ, सो यु ह्याभ टु पे देम, राइट? त्यस्तो हुन्छ है त, एउटा एकदमै लेन्थी स्टेप हुन्छ है त, सो त्यो लेन्थी स्टेपमा पे गर्नुपर्छ.
एमआरएनए टेक्नोलोजी भनेको एमआरएनए टेक्नोलोजीमा चाहिँ पेटेन्ट लगाउन मिल्दैन. एमआरएनए टेक्नोलोजी भनेको इट्स अ ब्रोड ब्रोड कन्सेप्ट है त. अब यो त घाम सूर्यमा पेटेन्ट लगाउन त डेफिनेटली मिल्दैन. एमआरएनए टेक्नोलोजी त्यस्तै हो है त. तर के छ भन्दा त्यो एमआरएनए टेक्नोलोजीको पनि एउटा कुशल स्टेप हुनसक्छ है त. लाइगेट गर्ने वा आइसोलेट गर्ने एउटा स्टेप हुन्छ नि त. एमआरएनए आइसोलेट गर्नु पर्यो, त्यसलाई लाइगेट गर्नु पर्यो, त्यो एमआरएनएलाई सर्टेन सोल्युसनमा त्यसलाई स्टेबल बनाउनु पर्यो, राइट. त्यो प्रोसेसमा चाहिँ प्याटेन्ट लाग्ने हो. त्यस्तो एकदम ब्रोड टर्ममा प्याटेन्ट लाग्दैन त. एकदम स्पेसिफिक कुरामा प्याटेन्ट लाग्छ अहिले त. एकदमै स्पेसिफिक कुरामा प्याटेन्ट टेक्निक छ. त्यो टेक्निक चाहिँ एउटा युएसको कम्पनी छ, अब जोनसन एन्ड जोनसन भन्ने कम्पनीसँग त्यो प्याटेन्ट रहेछ. अब मैले चाहिँ काम गर्दै गर्दै मैले म चाहिँ इन्डियन बेस्ड कम्पनी हुँ, नेपाली अफिस फर एक्जाम्पल नेपाली बेस्ड कम्पनी नै भनौँ, म पनि भ्याक्सिन बनाउन खोजिरहेको छु. भ्याक्सिन बनाउँदाखेरि मैले के स्टडी गरेँ भन्दाखेरि मेरो बनाउने भ्याक्सिनमा चाहिँ त्यो जोनसन एन्ड जोनसनको टेक्निक है त, जोनसन एन्ड जोनसनको टेक्निक चाहिँ मैले युज गर्नुपर्छ भन्ने चाहिँ. अब के छ भन्दाखेरि म उनीहरूबाट पर्मिसन लिन्छु, पर्मिसन लिएर चाहिँ म चाहिँ उनीहरूलाई के डिलिङ हुनसक्छ है त. इट क्यान बी एनी काइन्ड अफ कन्ट्र्याक्ट आई क्यान साइन विथ देम, पर भायलमा, पर भायलको बेसिसमा कि पर ब्याचको बेसिसमा कि. यु क्यान कम अप दिज टु पार्टिज, दे कम अप विथ अन अ टेबल एन्ड दे डिसाइड अन द कन्ट्र्याक्ट. कन्ट्र्याक्टमा त्यसरी डिसाइड गर्ने हो है त. केमा हुन्छ नि, अब ठिकै छ, अब हामी चाहिँ अब डेभलपिङ कन्ट्री हो भनेर 75% अफ पनि गरिदिन सक्छ. द्याट इज अ डिफरेन्ट थिङ है त. के रे सर, हजुर, अब के रे अघि उत्सवले भनेको जस्तो एमआरएनए टेक्नोलोजी, अब एमआरएनए बेस्ड भ्याक्सिन त अब यो खोइ कुन चाहिँ दुइटा साइन्टिस्टको लाइक वर्कमा बेसिस थियो त. भनेपछि पेटेन्ट उनीहरूले पाउने होइन नि होइन, पछि जसले त्यो युज गरेर पछि जसले अब त्यो भ्याक्सिन बनाए उनीहरू हो नि त होइन. हो यस, अनि त्यसले एमआरएनए एमआरएनए टेक्निक चाहिँ लागि पाउने हो. अनि कर्पोरेसन कर्पोरेसनले पाउने हो कि इन्डिभिजुअलले पाउने हो पेटेन्ट चाहिँ, त्यो पनि तपाईँले एकदमै यो चाहिँ अब जस्तै म एउटा अब म चाहिँ केमा गएँ भन्दाखेरि ओके आई वेन्ट अब म चाहिँ गएँ अनि एउटा कम्पनीमा गएर काम गर्न थालेँ भने अब त्यहाँनिर पहिले नै कन्ट्र्याक्टमा साइन गरे हुन्छ के को के. अब मैले नयाँ कुरा पत्ता लगाएँ भने त्यसको चाहिँ अब के छ त, अब त्यसको अब त्यहाँबाट इन्टेलेक्चुअल प्रपर्टी राइट प्याटेन्टिङ फाइल भयो भने 75% कम्पनीले पाउने कि 25% मैले पाउने भन्ने कुरा सबै कन्ट्र्याक्टमा साइन भएको हुन्छ है त. अहिलेको संसार भनेको एकदमै कन्ट्र्याक्ट बेसिसमा हो, त्यही कुरा पनि कन्ट्र्याक्टको बेसिसमा हुन्छ. वेस्टर्न वर्ल्डमा है त, हाम्रोमा हुँदैन. हामी किन पछि जाउँ भन्दा हामी कन्ट्र्याक्टै बनाउन सक्दैनौँ कि. वी डोन्ट मेक कन्ट्र्याक्ट, एकदमै सोलिड कन्ट्र्याक्टहरू बनाएको हुन्छ. म गएँ, मैले कम्पनीमा काम गरेँ, 10 वर्ष काम गरेँ, 10 वर्ष गर्ने काममा चाहिँ मैले चाहिँ 5 वटा प्याटेन्ट बनाएँ. 5 वटा प्याटेन्टमा मैले पहिले नै यदि प्याटेन्टहरू डिस्कभर भयो भने कसले रेभेन्यू सेयरिङको बेसिस के हुन्छ भन्ने कुरा चाहिँ इट इज डिटरमाइन्ड, पहिले नै कन्ट्र्याक्टमा लेखेको हुन्छ. So I agree with the terms and conditions. Bhanera tapai next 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 garnuhuncha, to I agree with terms and conditions hai, that is very important hai ta. Padnu chai padnu na tapai, I agree with the terms and agreement bhanera. Pardon sir, padnu na hai ta, tei bhara ta ani tapai lai aptyaro bhairacha, padni garnus hai ta. Aba kaha jaha pani check garera, jaha pani sign garera hinde jasto ho ni ta hai ta. I agree bhaneko bhanne chai tya aba you have to बियर द कन्सिक्वेन्सेस. त्यसरी चाहिँ कन्ट्र्याक्ट साइन गरे हुन्छ है त, कसले पाउने भनेर होइन. अब मैले भनिहालेँ त, तपाईँ अब नेगोसिएट गरेर चाहिँ 90% म र 10% कम्पनीमै हुनसक्छ. इट क्यान बी 10% तपाईँ, 90% कम्पनीले पनि हुनसक्छ. क्यान बी एनी काइन्ड अफ कन्ट्र्याक्ट, र कन्ट्र्याक्ट चाहिँ हुन्छ है त. हाम्रो कन्ट्र्याक्टै हुँदैन, त्यही भएर द्याट्स वाइ वी आर पुअर. त्यही त, यो मेरो है ओपिनियन है, इट क्यान आई क्यान बी रङ. सो अब धेरै चाहिँ अब मैले भनिहालेँ, अब यो ट्रिप्सले चाहिँ के गर्छ भन्दाखेरि आर्टिकल 7.3B चाहिँ के भन्छ भन्दाखेरि मेम्बर्स है त, जुन मेम्बर कम्पनी मेम्बर नेसन्सहरू छ, मे एक्सक्लुड फ्रम पेटेन्टेबिलिटी प्लान्ट एन्ड एनिमल्स अदर देन माइक्रो अर्ग्यानिजम्स है त. माइक्रो अर्ग्यानिजम्समा चाहिँ प्याटेन्ट लाग्छ त. अब रोडोडेन्ड्रन फ्लावरमा प्याटेन्ट लाउन सकिँदैन है त. नेपालको
नेसनल फ्लावर भनेर यु क्यानट प्याटेन्ट अ रुडेन प्लान्ट है त है त वा बर्डमा प्याटेन्ट लाग्दैन अदर देन माइक्रो अर्ग्यानिजम्सहरूमा चाहिँ लाग्छ है त माइक्रो अर्ग्यानिजम्स एन्ड इसेन्सियली बायोलोजिकल प्रोसेस फर द प्रोडक्सन अफ प्लान्ट्स एन्ड एनिमल्स अदर देन नन बायोलोजिकल एन्ड माइक्रो बायोलोजिकल प्रोसेस है त यिनीहरूमा चाहिँ लाग्छ है त माइक्रो अर्ग्यानिजम्सहरूमा र माइक्रो बायोलोजिकल प्रोसेसेसहरूमा चाहिँ प्याटेन्ट्सहरू दे आर इन्क्लुडेड है त मैले भनिहालेँ कसरी हुन्छ भन्दाखेरि अब यो चाहिँ एक्सक्लुजिभ हुनु पर्यो भन्ने कुरा चाहिँ पहिले नै डिटरमाइन हुन्छ सो प्याटेन्ट क्यान बी ग्रान्टेड फर द इन्भेन्सन रिलेटेड टु केमा प्याटेन्ट लाग्न सक्छ है त इट क्यान बी माइक्रो अर्ग्यानिजम्समा प्रोडक्ट अफ द माइक्रो अर्ग्यानिजम्स प्रोसेसेस इन्भल्भिङ माइक्रो अर्ग्यानिजम्स र ट्रान्सजेनिक प्लान्ट र एनिमलमा पनि लाग्छ है त प्याटेन्टहरू यति चाडा कुरामा प्याटेन्ट लाग्छ है त अब ट्रान्सजेनिक प्लान्टमा लाग्छ एनिमलमा लाग्छ है त उसमा लाग्दैन है त नेचुरल्ली अकरिङ प्लान्टहरूमा लाग्दैन है त एकचोटि के भएको अब प्याटेन्ट अहिले एकदमै इन्डिया र पाकिस्तानको बिचमा धेरै छ एउटा चाहिँ एउटा क्राइसिस छ क्या यो जुन नेपाल देशमा पर्दै पर्दैन हामी वर्ल्ड सिनारियोमा वर्ल्ड सिनमा वी डोन्ट एक्जिस्ट नेपाल भन्ने देशै एक्जिस्ट गर्दैन धेरै मान्छेको लागि धेरै धेरै गभर्मेन्ट्सहरूको लागि यो बासमती राइस चाहिँ अब यो अघि यहाँ भनेको छ नि यो जियोग्राफिकल इन्डिकेसन भनेर यो जियोग्राफिकल इन्डिकेसनमा चाहिँ यो बासमती भन्ने चाहिँ कहाँनिर चाहिँ छ बासमती राइसमा चाहिँ कहाँनिर यो बासमती भनेको एकदम प्रिमियम क्वालिटी राइस मानिन्छ राइट बासमती भनेको एकदम प्रिमियम क्वालिटी राइस हो यसले चाहिँ इन्डियाले पनि यसमा चाहिँ के गर्न खोजिरहेछ यो वर्डमा क्या यो वर्डमा नै यसले चाहिँ यो चाहिँ जियोग्राफिकल इन्डिकेसन युज गर्न खोजिरहेछ त्यसलाई चाहिँ पाकिस्तानले चाहिँ एकदमै कन्सर्न देखाइरहेछ हुँदैन बासमती भनेको इट्स अ भेरी जेनेरिक नेम इन्डियामा मात्र वर्ड इन्डियाको इन्डियन ओरिजिनको वर्ड होइन भनेर चाहिँ यसले चाहिँ उ गर्न खोजिरहेको छ राइट बुझ्नुभयो भन्न खोजेको मैले एक्सप्लेन गर्न खोजेको कुन भन्नुहुन्छ भुटानले दर्ता गरेको छ अरे पेटेन्टमा अब हामी के गरेर बसिरहेको छौँ अनि हामी हेरेर अब त्यसको लागि त नेपालीहरूले हामीहरूले चाहिँ इन्टरनेसनल फोरममा गएर के त हाम्रो देशमा पनि पाइन्छ फलानु फलानु रिजनमा पाइन्छ आजभन्दा 300 वर्ष अगाडिदेखि पाइरहेको छ हामीसँग त्यसको लागि चाहिँ लिगल डकुमेन्ट्सहरू पनि छ है त रिटर्न डकुमेन्ट्सहरू पनि छ भनेर चाहिँ यु हेभ टु सो द प्रुफ है त त्यो प्रुफ देखायो भने चाहिँ द्याट विल बी नल है त नलिफाइड गरिन्छ त्यो पनि गर्न नसक्ने हामी केही पनि गर्न नसक्ने अनि अब अरूले गर्यो भने अब गरे अब अरूले सब ठिकै छ त के गर्न सकिन्छ त त्यसको लागि पनि यस्तो छ अरे सर यो अहिलेको 62-63 संविधानदेखि मात्रै बौद्धिक सम्पत्ति ऐन लागू भएको अरे नेपालमा अनि त्यो अगाडिको चाहिँ हुँदैन अरे अब यसचाडि मात्रै त्योभन्दा अगाडि गर्दा हाम्रो केही हुँदैन अब सबैजना भोजपुरीको खुकुरी अनि त्यसपछि त्यो सबै अब चाहिँ अब इन्डियामा बन्न थाल्यो भने अनि इन्डियाले चाहिँ अनि के भोजपुरको खुकुरीलाई पनि नेपालको भनेर बेच्दिने के हो होला सर जे पनि थिएन अरे त्योभन्दा अगाडि चाहिँ यही अहिले 62-63 संविधानबाट मात्रै आएको अरे बौद्धिक सम्पत्ति त्यही भएर त त्योभन्दा अगाडि थेसिसहरू पनि पुरै चोरेर गर्थे अरे नि त ठुल्ठुलो प्रोफेसर पनि त्यस्तो होइन त्यो अब थेसिस चोरेर लेख्ने भन्ने कुरा चाहिँ द्याट इज अ डिफरेन्ट थिङ त्यो त अब नेपालमा चाहिँ अब त्यो आउटराइटली रिजेक्ट हुनुपर्ने कुरा हो है त मैले कसैको थेसिस सुपरभाइज गरिरहेको छु अनि अर्को मेरो विद्यार्थीले चाहिँ एउटा थेसिस ब्ल्याटेन्टली कपी गरेको आएको छ है त प्लेजरिजमको बारेमा चाहिँ अब मतलबै छैन हामीलाई है त सो मेनी कन्सर्न्सहरू छ क्या हाम्रोबाट चाहिँ क्वालिटी रिसर्चै आइरहेको छैन प्लेजरिजम ऱ्याम्पेन्ट छ
सो तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो चारवटा कुरामा मात्रै प्याटर्न लाग्छ, यो बाहेक अरू कुरामा प्याटर्न लाग्दैन. माइक्रो अर्ग्यानिजम्स, प्रोडक्ट अफ माइक्रो अर्ग्यानिजम्स, प्रोसेस इन्भल्भ माइक्रो अर्ग्यानिजम्स, ट्रान्सजेनिक प्लान्ट्स फर एनिमल्स. सो इन योर पेटेन्ट एप्लिकेशन फर न्यू माइक्रो अर्ग्यानिजम्स अर्ग्यानिजम अर रिलेटेड इन्भेन्सन, यु मस्ट इन्क्लुड इनफ डिटेल टु इनेबल द इन्भेन्सन टु बी रिपिटेड. है त्यो सबै कुराहरू चाहिँ सप्लाई. जिन आइसोलेटेड फ्रम एनी अर्ग्यानिजम्स आर नट इलिजिबल फर प्याटर्न प्रोटेक्सन, जिनहरू चाहिँमा प्याटर्न लगाउन पाइँदैन. है त जिन किन, जिनमा किन लगाउन पाइँदैन, जिन त आफै नेचरले बनाएको हो भनेर. है त the following information is intended to be guide only, the intellectual property professional will be able to provide much detail advice. eta aru kura chai yo eti kura haru chai matra hamile study hai ta aru isko dherai levels haru huncha hai ta. so product of the microorganisms, product of the microorganisms such as antibiotics or enzymes are best characterized by their chemical structure. as this is not always known, the product may be defined in terms of organism which produces it and or by the physical or chemical characteristics that are known and sufficient to distinguish it from other known compounds. sabai the chemical tesko to product ko barema you have to supply sabai information cha hai ta. UV ra IR ko absorption spectra, NMR spectra, elemental analysis, molecular weight, melting point, solubility characteristics, HPLC, all these kinds of information. Right? And in the, all the above cases, the deposit made under Budapest Treaty may assist in fully describing the invention. Now, if you want to use this microorganism, there is another treaty, right? The Budapest Treaty. The Budapest Treaty is controlled. Right? Microorganisms, there is this Budapest Treaty. हामी पढ्छौँ है त, स्टडी अबाउट बुडापेस्ट ट्रिटी. र तपाईँले फेरि के कुरा बुझ्नुपर्छ, यो सबै भनेको के हो, ट्रिटी हो कि दिज आर नथिङ, ट्रिटी हो. 10-15 मान्छेहरू मिल्ने अनि ट्रिटी गर्ने, त्यही त हो ट्रिटी भनेको, राइट. यो ट्रिटीले चाहिँ के गर्छ भन्दाखेरि, यो पनि डब्लु वाइपोको अन्डरमा आउँछ, इट कम्स अन्डर वाइपो. र यसले चाहिँ के गर्छ भन्दाखेरि, माइक्रो अर्ग्यानिजम सम्बन्धी डिल गर्छ, डिल्स विथ माइक्रो अर्ग्यानिजम्स. त कसरी माइक्रो अर्ग्यानिजम्सहरूको चाहिँ लाई चाहिँ हामी प्याटेन्टिङ गर्ने भनेर, हाउ टु patent the microorganisms. hai ta ki ki kura chai chahincha bhanera, hai ta yo chai Budapest treaty ko antargat ma parcha. so processes involving microorganisms, when the invention lies in the process that makes up microorganisms such as fermentation, the description of the invention should include, hai ta, fermentation cha bhane the source of the particular microorganisms used for the process, the nutrient and the culture condition required by the microorganism for the process, you should include garnu parcha, right. ab Carlsberg beer banairako cha bhane Carlsberg beer ko chai sabai kura haru ke ke cha, the source ke ho, bacteria ko source ke ho, the yeast ko source ke ho, tyo hun paro haina, tyo yeast ko by yeast ko source hun paro ra ke ke kun kun cha nutrient ra culture condition haru tyo pani hun paryo. hai ta beer bhanne tyeti ra chhara dutiya kura le ta hune, है त के केले, माइक्रो अर्ग्यानिजमको सोर्स र न्युट्रियन्ट र त्यो जुन बायोरिएक्टरको मा हुने न्युट्रियन्ट र त्यसले चाहिँ एक्जामाइन गर्छ. है त सो ट्रान्सजेनिक प्लान्टको केसमा चाहिँ के छ, इफ यु आर एप्लाइङ फर प्याटेन्ट रिलेटेड ट्रान्सजेनिक प्लान्ट र एनिमल, यु विल निड टु डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ द जिन इन्ट्रोड्युस्ड इन द अर्ग्यानिजम्स, preferably including the complete sequence of the gene, the best method for of transformation, regeneration and selection of the transfer materials such as protoplast, pollen or embryo, the parent strain or the source of the host material. Our mutant plant or animals are you have to supply other methods if applicable. If applying for the patent related to mutant plant or animals, you will need to describe the parent strains. These must be readily available to the public, the method of mutagenesis, method of selecting or obtaining the mutant organism, the mutant produced or deposit made under the may assist in this regard. Hai ta yo Budapest Treaty antargat ela chai preserve garna khinchha ta. this is how you ela chai esari yo mutant haru ma pani patent garna sakinchha. hai ta mane euta naya bacteria develop gare with the help of mutation.
त्यो म्युटेसन छ भने यसलाई चाहिँ म के गर्न सक्छु भन्दाखेरि यसलाई म रेजिस्टर गर्न सक्छु है त एज अ प्रोपर्टी है त यसको चाहिँ मैले सब फर इक्जाम्पल यसलाई चाहिँ म आई क्यान रेजिस्टर इट एज अ प्रोपर्टी त्यो प्रोपर्टीलाई रेजिस्टर गर्ने काम म कसरी गर्छु यो विथ द हेल्प अफ दिस बुडापेस्ट ट्रिटीको अन्तर्गत आई क्यान रेजिस्टर द्याट एज माई प्रोपर्टी सो तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि वाइल एप्लाइङ फर पेटेन्ट यु हेभ टु डिस्क्राइब द प्रोसेस इन डिटेल इन फेयरली ग्रेट डिटेलमा सप्लाई गर्नुपर्छ नभए रिजेक्ट हुन्छ है त इफ दे फिल द सप्लाइड इन्फर्मेसन इज इनएडुकेट यु हेभ टु इट इज नलिफाइड है त बुझ्नुभयो अब के युज हुनसक्छ आइसोलेटेड ब्याक्टेरिया प्रोकाइरियोट्सहरू एलजी प्लाज्मिड भाइरसेस प्रायोन सेल लाइन्स ओर्गानेल्स हाइब्रिडोमा जेनेटिक भेक्टर एक्सप्रेसन सिस्टम एपारेटस अर प्रोसेसिस इन द एन्जाइमोलोजी अफ माइक्रोबायोलोजी कम्पोजिसन अफ माइक्रो अर्ग्यानिजम्स फर एन्जाइम प्रोपगेसन प्रिजर्भिङ अर मेन्टेनिङ माइक्रो अर्ग्यानिजम्स म्युटाजेनेसिस अर जेनेटिक इन्जिनियरिङ फर्मेन्टेसन अफ एन्जाइम युजिङ प्रोसेसिस टु सिन्थिसाइज अर डिजायर्ड कम्पाउन्ड अर कम्पोजिसन मेजरिङ अर टेस्टिङ प्रोसेसिस इन्भल्भिङ एन्जाइम्स अर माइक्रो अर्ग्यानिजम्स द युज अर माइक्रो अर्ग्यानिजम्स टु प्रड्युस फुड अर बेभरेजेस सबै कुराहरू चाहिँ इट क्यान बी प्याटेन्टेड प्याटेन्टेबल हुन्छ है त त्यो हुन्छ भनेर अब ब्याचलर सर्टिफिकेट चाहिँ प्याटेन्टेड हुँदैन है त बुझ्नुभयो भने डु यु गेट आर यु गेटिङ मी ए ब्याचलर सर्टिफिकेट चाहिँ हुँदैन है त यस्तो किसिमको एकदम कमन कमन कुराहरू चाहिँ हुँदैन यु हेभ टु प्रोभाइड फेयरली त्यो रिजनेबल प्रुफ यु हेभ टु सप्लाई है त र अर्को पार्टीले आएर त्यसलाई रिजेक्ट पनि गर्न सक्छ है देयर इज अ सर्टेन चाहिँ क्राइटेरिया हुन्छ त्यो पिरियडभित्रमा आएर त्यसलाई चाहिँ के गर्न सक्छ देयर इज अ त्यसको लागि चाहिँ फेरि यसलाई चाहिँ नलिफाई गर्नको लागि चाहिँ दे क्यान सबमिट एन एप्लिकेसन सबै कुराहरू हुन्छ यहाँसम्म बुझिरहनु भएको छ है त सो के रहेछ अब यो सबै कुरा किन गरेको भन्ने कुरा बुझ्नुपर्छ यो त सबै कुरा प्याटेन्ट किन लाग्न खोजिरहेको छ भन्दाखेरि जस्ट टु फोस्टर द इनोभेसन इनोभेसनलाई फोस्टर गर्नको लागि है त सो मैले एउटा चाहिँ इफ आई एम अ साइन्टिस्ट र मैले के पत्ता लगाएँ भन्दाखेरि यो प्रोपेगेटिङ गर्ने प्रिजर्भिङ गर्ने र मेन्टेनिङ माइक्रो अर्ग्यानिजम्स गर्ने मैले एउटा चाहिँ के बनाएँ भन्दाखेरि एउटा मिडियम बनाएँ एकदम एउटा यस्तो किसिमको मिडियम बनाएँ एकदमै कम्प्लिकेटेड त्यसमा चाहिँ 50 जति चाहिँ इन्ग्रिडियन्ट छ त्यो इन्ग्रिडियन्टमा चाहिँ के छ मैले भन्दाखेरि ब्याक्टेरियाहरू त्यसमा राखेँ भने केही नभए पनि 10 चाहिँ इ क्यान 10 चाहिँ इ क्यान प्रिजर्भ एन्ड मेन्टेन है त यो प्रिजर्भ गर्न सकिन्छ भने दिस बिकम्स अ भेरी गुड इन्भेन्सन है त अहिलेसम्म हामीसँग त्यस्तो टेक्निकै छैन त्यो भएको कारणले इट क्यान बी अ भेरी गुड अहिले प्याटेन्ट गर्नको लागि चाहिँ यसले चाहिँ के गर्नु गर्यो फोस्टर गर्यो इट फोस्टर द इन्भेन्सन त्यसै कारण हामी के बुझ्नुपर्छ भन्दाखेरि इट्स अ गुड थिङ एकदम कसैलाई चित्त नबुझ्नु सक्छ होला कि जेमा पनि प्याटेन्ट लागिरहेको छ भनेर है त फर्मेन्टेसनमा पनि लागिरहेको छ फर्मेन्टेसन अर एन्जाइम युजिङ प्रोसेसिस टु सिन्थेसाइज अ डिजायर कम्पाउन्ड अफ अर कम्पोजिसन है त सो सेल लाइन्सहरूमा त लागिहाल्छ राइट सेल लाइन्सहरूमा सेल अर्ग्यानिल्सहरूमा हाइब्रिडोमा तर तपाईँ यु हेभ टु सप्लाई है त कसरी अब के सेल अर्ग्यानलमा चाहिँ लाग्दैन कि सेल अर्ग्यानललाई चाहिँ सेपरेट गर्ने टेक्निकमा लाग्छ है त द्याट यु हेभ टु बी भेरी है त माइटोकोन्ड्रियामा नै यु क्यानट अप्लाई फर अ पेटेन्ट र यु क्यान अप्लाई फर पेटेन्ट इन अ टेक्निक द्याट क्यान भेरी कन्भिनियन्टली गेट यु माइटोकोन्ड्रिया अर क्लोरोप्लास्ट त्यस्तोमा चाहिँ लाग्न सक्छ यता हाइब्रिडोमासहरूमा त लागिहाल्ने भयो राइट अरू जेनेटिक भेक्टर्सहरूमा राइट अब त यो अब यो कन्स्ट्रक्टेड जेनेटिक भेक्टर एउटा कुनै भेक्टर पत्ता लगाउनु भयो त्यसमा लाग्न सक्छ है त अब तपाईँले के गर्नुभयो भन्दाखेरि अब एउटा ब्याक्टेरिया छ एउटा भाइरस छ सब दिस इज अ भाइरस यो भाइरस छ यो भाइरसको प्रोमोटर सिक्वेन्समै अब यो नेचुरली अकरिङ भाइरस हो नेचुरली अकरिङ भाइरसको प्रोमोटर सिक्वेन्सलाई नै तपाईँले चाहिँ अब जेनेटिक भेक्टरको रूपमा चाहिँ युज गर्न सक्नुहुन्न है त
त्यसमा चाहिँ अब लाग्दैन, किनभने इट अल डिपेन्ड्स अपन द त्यो एउटा सर्टन एउटा चाहिँ ग्रुप अफ पिपल छ, त्यो ग्रुप अफ पिपलको कन्सियन्समा पनि डिपेन्ड गर्छ है त। दे हेभ टु डिसाइड है त, यसलाई प्याटर्न दियो भने विल इट फोस्टर द इन्भाइरोमेन्ट टु इनोभेट, अर इट मोटिभेट्स अर डिमोटिभेट्स द इन्भाइरोमेन्ट टु इनोभेट। सो अब यसमा चाहिँ कुनै जेनेटिक म्युटेसन्सहरू इन्ट्रोड्युस गरेर राइट यसलाई चाहिँ अझै स्ट्रङ वा अलिकति विक प्रमोटर बनाउन सक्यो भने चाहिँ इट बिकम्स अ भेरी गुड है त, इट बिकम्स अ भेरी गुड मेटेरियल है त टु प्याटेन्ट है त, इट बिकम्स अ भेरी गुड जेनेटिक सिक्वेन्स टु प्याटेन्ट त्यो प्रमोटरहरू राइट। सर हजुर, यशगुमालाई प्याटेन्ट गर्न मिल्छ? यशगुमा प्याटेन्ट गर्न मिल्दैन है त, तर नेपालको हो भनेर चाहिँ नेपालको हो भनेर जियो जियोग्राफिकल इन्डिकेसन गर्न चाहिँ मिल्छ। नेपालमा मात्र पाइँदैन, इन्डियामा पनि पाइन्छ नि यशगुमा, वा भुटानमा पनि पाइन्छ नि, यो होल रिजनमै पाइन्छ नि। है त मिल्दैन है त यशगुमा। भोक लाग्यो? ओके के ओके ठिक छ के ल ओके, म तपाईँहरूलाई यो स्लाइड तपाईँहरूलाई म प्रोभाइड गर्छु। यो स्लाइडमा चाहिँ तपाईँहरूले चाहिँ यो एउटा हेर्नुहोस् त, डायमन्ड भर्सेस चक्रवर्ती केस भनेर हेरेर आउने ल, इट्स अ भेरी इम्पोर्टेन्ट केस है त। यो सुन्नु भएको छ यो डायमन्ड भर्सेस चक्रवर्ती केस? यहाँ हेर्नुहोस् है त, अब युएसमा चाहिँ अब इट वाज अलरेडी प्याटेन्टेड है त, अब इम्प्रुभमेन्ट इन द म्यानुफ्याक्चर अफ बियर एन्ड इस्ट भनेर चाहिँ लुई पास्चरलाई चाहिँ अफ पेरिस फ्रान्स भनेर चाहिँ इट वाज हि वाज प्रोभाइडेड विथ दिस फर्स्ट पेटेन्ट है त, उसले डिस्कभर्ड है त। सो त्यो भएको कारणले चाहिँ इनोभेसन गर्नको लागि चाहिँ मान्छेलाई एकदमै इन्ट्रेस्ट हुन्छ है त। सो लुई US patent number 14107 in 1973 for a process of fermenting beer was awarded using a yeast right the so yeast ko basis ma aba yeast lai je aba tela isolate garne dekhine ra yo fairly detail ma chai have supplied right the tesa garera chai write gareko cha so these were very crucial for right the they were very crucial for the development। त्यसै डेभलपमेन्ट हुँदैन क्या, त्यो एउटा इन्भाइरोमेन्ट फोस्टर चाहिँ गर्नुपर्छ। म तपाईँहरूलाई यो स्लाइड चाहिँ प्रोभाइड गर्छु, सो प्लिज गो थ्रु द स्लाइड एन्ड विल डिस्कस अबाउट द स्लाइड इन द नेक्स्ट क्लास है त। म त्यो ड्रप बक्समा हालिदिन्छु है त, एन्ड प्लिज गो थ्रु द स्लाइड है त। केही छ आज क्वेसन? केही छ? डु यु हेभ एनी क्वेरिज रिगार्डिङ टुडेज क्लास? त्यसलाई के क्लास छ भने, ए क्वेसन छ भने यु क्यान स्टे एन्ड यु क्यान आस्क, एल्स द क्लास इज ओभर, यु क्यान लिभ है त। क्लास सकिसक्यो तपाईँहरू, यु क्यान लिभ। कसैलाई छोड्नु सके? थ्याङ्क यू, बाई बाई, बाई बाई सर, बाई बाई।